सम्पूर्ण साथीहरुलाई लोकसेवा तयारी युट्युब च्यानलमा स्वागत छ। आज पनि म बैंकिङ क्षेत्रसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरु लिएर आएको छु। यस च्यानलमा चाहिँ तपाईहरुले स्टडी मटेरियल्सहरु जम्मै उपस्थित गराउने छु। बैंकिङ सम्बन्धी लोकसेवा सम्बन्धी आउन सक्ने एक्जाममा जे पनि आउन सक्छ त्यो सबै क्वेशन आन्सरहरुको संगालो लिएर आउने छु। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। आज चाहिँ म नेपाल राष्ट्र बैंकका लागि धेरै नै महत्त्वपूर्ण प्रश्नहरुको भाग 1 लिएर आएको छु, जसमा मैले 50 वटा जति प्रश्नहरु समावेश गरेको छु। हो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यो भिडियोमा राम्रो रेस्पोन्स आयो भने म छिट्टै नै भाग 2, भाग 3, भाग 4 जतिसम्म सक्छु लिएर आउने छु र अन्य थ्योरेटिकल क्वेशनहरु पनि लिएर आउने छु। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। आज चाहिँ नेपाल राष्ट्र बैंक स्पेशल मल्टिपल चोइस क्वेशन 50 वटा आन्सर क्वेशनहरु छन्। जसमा पार्ट 1 मा 50 वटा छन् भनेपछि क्वेशन नम्बर 1 मा नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? विक्रम सम्वत वैशाख 14 गतेका दिन। क्वेशन नम्बर 2 नेपाल राष्ट्र बैंकको स्थापना कुन कानून अन्तर्गत भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2012। क्वेशन नंबर 3 हाल प्रचलित नेपाल राष्ट्र बैंक सम्बन्धी कानून कुन हो? नेपाल राष्ट्र बैंक 2058। क्वेशन नंबर 4 नेपाल राष्ट्र बैंक ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो? विक्रम सम्वत 2058 माघ 17 गतेदेखि। क्वेशन नंबर 5 नेपाल राष्ट्र बैंकको वसलातमा भएको चलन चल्तीमा रहेको बैंक नोट तथा सिक्कालाई के भनिन्छ? मौद्रिक दायित्व। क्वेशन नंबर 6 विनिमय अधिकार पत्र भन्नाले कुन नै बुझिन्छ? विनिमय अधिकार पत्र भन्नाले कुन नै बुझिन्छ? प्रतिज्ञा पत्र, विनिमय पत्र तथा चेक। क्वेशन नंबर 7 कुनै एक बैंकले कुनै अर्को बैंकको नाममा फलानको यति रुपैयाँले खामेसम्म चेक, ड्राफ्ट हुँडी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखिएको पत्रलाई के भनिन्छ? प्रतीत पत्र, लेटर अफ क्रेडिट, एलसी पनि भनिन्छ। क्वेशन नंबर 7 नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ? मानदेवको पालामा। क्वेशन नंबर 9 राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? मनाङ्क। क्वेशन नंबर 10 राजा गुण कामदेवले चलाएको मुद्रालाई के भनिन्छ? गुणा। क्वेशन नंबर 11 नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? सदाशिव मल्ल। क्वेशन नंबर 12 सुनका असभ्य मुद्राको रूपमा सुनका असभ्य मुद्राको रूपमा चलाउने राजा को हुन्? जयप्रकाश मल्ल। क्वेशन नंबर 13 तामाको सिक्का चलाउने मल्ल राजा रत्न मल्ल हुन् भने चाँदीको सिक्का चलाउने मल्ल राजा को हुन्? महेन्द्र मल्ल। क्वेशन नंबर 14 हालसम्म नेपालमा कति दरका कागजी नोटहरु प्रचलनमा रहेका छन्? 11 वटा। क्वेशन नंबर 15 नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको नोट कहिले बजारमा ल्याएको थियो? विक्रम सम्वत 2063 असोज 6 गते रु 5 को नोटमा। क्वेशन नंबर 16 नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नोट निष्कासन गरिएको थियो? सदर मुलुकी खाना। क्वेशन नंबर 17 विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? जयप्रकाश मल्लले चलाएको मुद्रा 2x2 मिलिमिटर व्यास भएको। क्वेशन नंबर 18 कसको पालादेखि मोरुको सट्टा रुपैयाँ
प्रचलनमा ल्याएको हो? हिमालय शमशेर जङ्गबहादुर राणाको पालादेखि। क्वेसन नम्बर 19, नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? कसको गरिएको थियो त? को भन्दाले खजान्ची नरेन्द्र राज र राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेरको पालामा गरिएको थियो। क्वेसन नम्बर 20, बीचमा पहल परेको मुद्रा निकाल्ने राजा को थिए? श्री 5 वीर विक्रम शाह। क्वेसन नम्बर 21, विक्रम सम्वत 1623 महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएको थियो? महेन्द्र मल्ल। क्वेसन नम्बर 22, विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको हो? चीन। क्वेसन नम्बर 23, छालाको मुद्रा कसले चलाएका हुन्? सिद्धि नरसिंह मल्ल। क्वेसन नम्बर 24, राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्यको निकाले कुन निकायले गर्दथ्यो? क्वेसन नम्बर 24, राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कुन निकायले गर्दथ्यो? यसमा अलि टाइपिङ मिस्टेक भएको छ, अब सच्याउनु होला। निकायले गर्दथ्यो शराब खाना। क्वेसन नम्बर 25, नेपाल बैंक लिमिटेडको उद्घाटन कसबाट भएको थियो? राजा त्रिभुवनबाट। क्वेसन नम्बर 26, रु 100 को नोटमा कुन जनावरको चिन्ह रहेको छ? गैंडा। क्वेसन नम्बर 27, राष्ट्र बैंकले जारी गर्ने नोटलाई के भनिन्छ? बैंक नोट। क्वेसन नम्बर 28, नेपाली नोटमा सगरमाथाको तस्बिर छाप्ने निर्णय कहिले भयो? विक्रम सम्वत 2063 माघ 25 गते। क्वेसन नम्बर 29, नेपाली मुद्रालाई कहिलेदेखि नेपाली रु लेख्न थालियो? विक्रम सम्वत 2016 श्रावण 16 गतेदेखि। क्वेसन नम्बर 30, नेपाल राष्ट्र बैंकद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको हो? विक्रम सम्वत 2016 फागुन 7 गते। क्वेसन नम्बर 31, नेपालको पहिलो आधुनिक बैंक नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। क्वेसन नम्बर 32, टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? फिडो। क्वेसन नम्बर 33, विश्वको सबभन्दा सफा नोट कुन देशको हो? अमेरिका। क्वेसन नम्बर 34, विश्वको सबभन्दा फोहोर नेट कुन देशको हो? ताइवान। क्वेसन नम्बर 35, नेपालको पहिलो विकास बैंक कुनलाई मानिन्छ? नेपाल औद्योगिक विकास निगम NIDC। क्वेसन नम्बर 36, नेपालमा सर्वप्रथम सहकारी बैंकको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2020 भदौ 28 गते। क्वेसन नम्बर 37, सहकारी बैंकको स्थापना कुन कानुन बमोजिम गरिएको थियो? सहकारी वन ऐन 2019 अनुसार। क्वेसन नम्बर 38, हालसम्म बैंक तथा वित्तीय संस्थाको व्यवस्थापन सम्बन्धी प्रचलित छाता कानुनको रूपमा रहेको कुन कानुन हो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। क्वेसन नम्बर 39, विक्रम सम्वत 2016 फागुन 7 गतेमा राष्ट्रवादद्वारा निष्कासन गरिएका नोटहरू कुन कुन थिए? रु 1, 5, 10 र 100। क्वेसन नम्बर 40, क्वेसन नम्बर 40 मा वाणिज्य बैंक तथा वित्तीय संस्थाको अन्तिम ऋणदाताका रूपमा कार्य गर्ने निकाय कुन हो? नेपाल राष्ट्र बैंक। क्वेसन नम्बर 41, बैंक तथा वित्तीय प्रणालीको नियम
नियम निरीक्षण र सुपरिवेक्षण तथा अनुगमन कसले गर्दछ? नेपाल राष्ट्र बैंकले। क्वेशन नम्बर 42 हाल नेपाल राष्ट्र बैंकको गभर्नर को हुन्? महाप्रसाद अधिकारी। क्वेशन नम्बर 43 नेपालमा कति सालदेखि राष्ट्रिय बचत पत्र बजारमा उपलब्ध छन्? विक्रम सम्वत 2040 सालदेखि। क्वेशन नम्बर 44 धितोपत्र विनिमय केन्द्रको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 2041 सालमा। क्वेशन नम्बर 45 नेपालको इतिहासमा पहिलो पटक एउटै दरका नोट रु 500 को नोट 3 किसिमका निकाल्ने को हुन्? कल्याण विक्रम अधिकारी। क्वेशन नम्बर 46 विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार कुन बैंकलाई प्रदान गरिएको थियो? बैंक अफ इंग्लैंड सन् 1944 मा। क्वेशन नम्बर 47 सदर मुलुकी कारखानाबाट प्रकाशित नोटलाई ओपी ओल्ड प्रिन्ट भनिन्थ्यो भने नेपाल राष्ट्र बैंकबाट प्रकाशित नोटलाई के भनिन्छ? न्यू प्रिन्ट एनपी। क्वेशन नम्बर 48 50 को नोटमा कुन जनावरको चित्र छ? भेडा। क्वेशन नम्बर 49 बैंक तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी कसले गर्दछ? नेपाल राष्ट्र बैंकले। र आजको अन्तिम प्रश्न क्वेशन नम्बर 50 व्यापार घाटा भन्नाले के बुझिन्छ? निर्यातको तुलनामा आयात अधिक भएको व्यापार भन्ने बुझिन्छ। हस् त आजलाई यति नै छ। अनि नेपाल राष्ट्र बैंकको स्पेशल मल्टिपल चोइस क्वेशन 50 वटा क्वेशनहरु म पार्ट 2 मा लिएर आउने छु। त्यो पार्ट 2 चाहिँ छिट्टै आउँदैछ। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने छिटो भन्दा छिटो सब्स्क्राइब गरिहाल्नुस्। म सधैं बैंक सम्बन्धी महत्त्वपूर्ण भिडियोहरु लिएर आउने छु र लोकसेवाले लिने सम्पूर्ण क्षेत्रको एक्जामहरुको क्वेशन पेपर र क्वेशन मोडेलहरु र महत्त्वपूर्ण प्रश्नहरु लिएर आउने छु। कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिदिनु होला। हस् धन्यवाद। जय नेपाल, जय युवा।